हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। मलाई प्रकृतिसँग रमाउन मन लाग्छ, प्रकृतिमा हराउन मन लाग्छ, प्रकृतिमै भुल्न मन लाग्छ। मलाई फुलहरूले मोहनी लगाउँछन्, पुतलीहरूले ईर्ष्या जगाउँछन्। यो प्रकृतिको हराभरामा आफूलाई हराउन मन लाग्छ। आज म यो प्रकृतिसँग यस्तो रमाइलो गर्दै थिएँ, एकदमै रमाइलो लाग्यो। हजुरहरूलाई पनि अवश्य फुल मन पर्छ होला हैन। यहाँ प्रशस्तै सुन्दर सुन्दर फुलहरू फुलिरहेका छन्। फुलहरूमा भुमराहरू भुनभुनाइरहेका छन्। पिरतीको गीत गाउँदै डाँडा काँडा पुतलीहरू नाच्दैछन्। चिरबिर चिरबिर चराचुरुङ्गीको आवाजले मनै मोहित बनाउँछ। त्यसै गरी प्यारो मान्छेको सम्झनाले पनि त सताउँछ नि हैन र। सुन्दर प्रकृतिलाई देख्दाखेरि सबै भुलिन्छ।